गणतन्त्र त हामीलाई थाहै थिएन के हो गणतन्त्र भने, संहिता भने नि हामीलाई थाहा थिएन, धर्मनिरपेक्ष भन्ने नि हामीलाई थाहा थिएन, थाहै थिएन। त्यसमा सुनियो कि काहीँ केही किसिमको चाहिँ भर्सना छैन, सबैको चाहिँ सबैले संविधान स्वीकार गरेका कुरा, हामीले धर्मनिरपेक्षलाई कहाँ स्वीकार गरेका छौँ? संहिता गणतन्त्र लोकतन्त्रमा सदेश लागू भयो, त्यो घोषणामा एउटा कागजमा लागू भएर हुन्छ? एउटा बलात्कारी एउटा चाहिँ नि पत्ता लाउन नसक्ने निर्दयी सरकार, नेपालको पुलिस प्रशासनले यति पनि गर्न सक्छ कि सेतोलाई कालो, कालोलाई सेतो बनाइदिएर उसले प्रस्तुत हुन सक्छ। अनडिसिप्लिनको राजनीति भयो, जसले जे मन लाग्थ्यो त्यही गरे, यहाँ गुन्डागर्दीले देश चल्छ? नेपाली जनताहरूलाई बेकुप बनाएर, भेडा बाख्रा बनाएर नेपाली जनताहरूलाई घाँस देखाएर चुनावमा नचाउने, पागल बनाउने, अहिले यहाँ आएर चाहिँ एउटा सन्तमाथि आफैले आफैलाई गोली हान्यो भनेर प्रचार गराइदिने? धर्मनिरपेक्ष कहिले दियो यिनीहरूलाई धर्मनिरपेक्ष? यो कुरामा हामी कहिलेसम्म यो यो संविधानको यो मुद्दा त हामी च्यातेर फाल्छौँ, जडाउँछौँ, आगो लगाउँछौँ हामी। म एकचोटि परिसकेपछि पनि चेत, जब भोलि तपाईँलाई पर्छ तपाईँले बुझ्नुहुन्छ बल्ल। दीपावली चाडपर्वको जस्तो दिनमा चाहिँ गाईको हत्या हुँदैखेरि मैले यो थाहा पाइसकेको थिएँ। अब नेपाल प्रत्यक्ष देख्नुभयो त्यो प्रत्यक्ष, त्यसको वार्षिक उत्सव सकेर त म आमरण अनसनमा बसेको थिएँ लानमा, मलाई याद छ सबै कुरा। अमेरिका जस्तो शिक्षित र अमेरिका जस्तो विकसित देश किन क्रिश्चियन राष्ट्र? वाइ विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल मास्नुमा यो स्वार्थ कसको, कहाँबाट आयो यो एजेन्डा? के 62-63 जनआन्दोलनले ल्याएको कुरा हो यो? जबरजस्ती लादियो, किन लादियो? डलरको खेलमा लादियो। ए नेता हो, दुई कौडी नपढेका, हे चाहिने देश चाहिँ बेचेर खानेवाला हो, तिमीहरूको दिमागको ताला अक्कल खोलेर ठन्डा दिमागले सोच, अमेरिका किन चाहिने क्रिश्चियन राष्ट्र छ? हाम्रो नेपाल भोलि रहनेवाला छ, अब यही तरिकाले हुने हो भने हाम्रो नेपालको राष्ट्रियतामाथि कुन किसिमको खतरा आइरहेको छ, कसैले बुझ्या छ? पिएनपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। पिएनपी टिभीमा हामीले विभिन्न सामाजिक, राजनीतिक, धार्मिक तथा विभिन्न विषयवस्तुमा तपाईँहरूलाई भिडियो सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। विक्रम सम्वत 2075 साल चैत्र 25 गते युवा सन्त गुरु श्रीनिवासाचार्यले आफैले गोली हान्न लगाएर चर्चामा आउन खोजेको भन्दै विवादित बन्नुभएको थियो र करिब करिब एक वर्षको अवधिसँग उहाँ मिडियामा देखिनु भएन। अदालतले पनि यो विषयमा अहिलेसम्म निष्कर्ष नदिइसकेको अवस्था छ र विशेष गरेर आगामी ज्येष्ठ 6 गते युवा सनातन मञ्च नेपालको आयोजनामा धर्मगुरु श्रीनिवासाचार्यले धर्मसभा गर्दै हुनुहुन्छ र यो धर्मसभाबाट हिन्दू राष्ट्र पुनर्स्थापना र राजसत्ताको विषयमा निष्कर्ष दिने कुरा पनि पत्रकार सम्मेलन मार्फत जानकारी गराइसक्नु भएको छ। यी विभिन्न यावत विषयहरूमा आज हामी धर्मगुरु श्रीनिवास यी यावत विषयमा आज हामी धर्मगुरु श्रीनिवासाचार्यसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। श्रीनिवासाचार्य गुरुज्यू, यहाँलाई pnpho.com स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै छु। निकै लामो समय, करिब करिब एक वर्षको अवधि पश्चात चाहिँ मिडियामा देखिनु भयो नि तपाईँ, के गरिरहनु भएको थियो यो बिचको अवधि? म एउटा जागरणमा र एउटा राष्ट्रलाई जुन एउटा अन्याय परिराखेको छ भन्न त यहाँ राष्ट्रपतिज्यूले हिजो केही कुराहरू राख्दै गर्दाखेरिको कुराहरू भाषणमा सुन्दा, अब यहाँ चाहिँ नि के अरे संविधान सभाभित्र जुन एक घन्टाको स्पिच रह्यो राष्ट्रपतिज्यूको, त्यसमा सुनियो कि काहीँ केही किसिमको चाहिँ नि भर्सना छैन, सबैको चाहिँ सबैले संविधान स्वीकार गरेका कुरा, हामीले धर्मनिरपेक्षलाई कहाँ स्वीकार गरेका छौँ? हामी मान्दै मान्दैनौँ यो कुरो। यो त हामीले भन्न चाहिँ लोकतन्त्र गणतन्त्र दुनियाँ नाम दिने, सँगै लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो मुलुक, धर्मनिरपेक्षता पनि लागू भइसक्यो नि त, कहाँ गयो, के लागू भएको छ, खोइ के भइरहेछ? संहिता गणतन्त्र लोकतन्त्रमा सदेश लागू भयो, त्यो घोषणामा एउटा कागजमा लागू भएर हुन्छ? जनजनमा लागू भएको छ? जनताले आज नेपाल सरकारलाई कर बुझाउँदैमा व्यस्त छ, जनता के जनताले के सुविधा पाएको छ देशबाट? नेपाली जनताले पाएको सुविधा भनेको कर होइन, राज्यलाई बुझाउनु पर्ने, अरू के छ यहाँ, केही छ भन्नुहोस् त? नेपाली जनताले
यी नेपाल सरकारमा भएका चाहिँ विभिन्न अहिले यो दुई तिहाई बहुमतको सरकारबाट के आश गर्ने? एउटा बलात्कारी एउटा चाहिँ पत्ता लाउन नसक्ने निर्दयी सरकार, कहिले बाइटबडी काण्डमा कहिले मन्त्री हेलिकप्टर क्र्याक्स भएको छ, कहिले के भएको छ, कहिले के भएको छ, बाइटबडी काण्ड, कहिले कहिले निर्मला काण्ड, कहिले सुन काण्ड, श्रीनिवासकै गोलीकाण्ड त यो अलिक भित्र छुपिरहेको कुरा हो। कतिपयले मलाई गोलीकाण्डको विषयमा कुरा गर्दा 2075 चैत 25 गते आफैलाई गोली हानेको भनेर जुन किसिमले अदालतमा पेस गरिएको थियो, के भइरहेछ यो अहिले पछिल्लो? मैले भने को मान्छे पागल छ आफ्नो छातीमा आफूले गोली? मलाई अहिले मिडियामा मैले यो हिन्दू धर्म र हिन्दू राष्ट्रको विषयमा अलिकति नेतृत्व गरेर फेरि एउटा धर्मसभा गर्दै गर्न लागेको बखतमा मलाई अहिले पत्रकारहरूले लिनुभएको इन्टरभ्यूमा अनि पत्रकार सम्मेलनहरूमा कमेन्टमा बहुत कुराहरू मलाई सुनाउनुहुन्छ कसै कसैले, म त हेर्नु मेरो फुर्सद छैन, म भ्याइरहेको छैन। तर मलाई के लाग्छ भने नबुझिकन एउटा मिडियाको भरमा पशु भएर दौडिनु मलाई लाग्छ त्यो नेपाली मानवीयताको कुरो होइन। गहिरेर बुझ, हिजो निर्मला काण्डमा नेपाली जनता त्यो आन्दोलन आन्दोलित भएर जागेका थिएनन् भने त्यो एउटा केकेसी नाम के थियो उसको पागल ज मान्छे उसलाई दिलीप सिंह बिष्ट उसलाई चाहिँ नि अपराधी घोषणा गरिसकेको थियो पुलिस प्रशासनले। नेपालको पुलिस प्रशासनले यति पनि गर्न सक्छ कि सेतोलाई कालो, कालोलाई सेतो बनाइदिएर उसले प्रस्तुत हुनसक्छ। त्यही भएर म त नेपालमा आर्मी शासन लागु कहिले हुन्छ भनेर बसिरहेको छ नि त। सैनिक शासन नेपालमा लागु हुनुपर्छ भन्ने छ, यहाँ त अनडिसिप्लिनको राजनीति भयो, जसले जेमा लाग्थ्यो त्यही गरे। यहाँ गुन्डागर्दीले देश चल्छ भन्नुहोस् त, गुन्डागर्दीले देश चल्छ? यहाँ चाहिँ नि गुन्डागर्दीको संरक्षण हुने यो देशमा राजनीति संयन्त्र र सरकारको र प्रहरी प्रशासनको दुरुपयोग हुने यो राष्ट्रमा? मेरो अपराधी खोइ मलाई राज्यले दोष लगायो, प्रमाण गरेर देखाओस् न। खोइ त आज ती समातिका युवाहरू पनि क्लिन चिट पाएर चाहिँ उनीहरू निर्दोष भएर बाहिर निक्लिया छन्, खोइ अपराधी। हिजो श्रीनिवासलाई कलङ्क गराउनु एउटा खेल थियो, जो थियो त्यो पुरा गरेको। आज म च्यालेन्जका साथ भन्न सक्छु नेपाल सरकारले जसरी नेपाल सरकारको पक्षमा हिजो बदनाम एक किसिमको मिडियालाई प्रयोग गरेर गरियो, आज फेरि त्यही नेपाल सरकारको न्यायाधीशले न्यायालयले हिजो गोली हान्न लगाएको भन्ने युवाहरूलाई चाहिँ निर्दोष साबित गरेर क्लिन चिट दिइरहेको अवस्था, त्यसमा चाहिँ अब नेपाली जनताले के भन्ने त? मलाई त अदालतले त त्यहाँ त त्यो दोषी घोषणा गर्नुपर्ने थियो नि। यत्रो नेपालमा बहुमत सरकारमा बसेका यी दलहरूले भनौँ त्यसभित्र पनि म सबैलाई भन्न सक्दिनँ, केही व्यक्तिहरूमा दबाब, गृह मन्त्रालयमा, गृह सचिवालयमा र सिडिओ कार्यालयमा र डिएसपी एसएसएसपी कार्यालय विराटनगरमा कहाँ कहाँबाट कसरी धम्की पुग्यो, कसरी ककसको फोन पुग्यो, त्यो डिटेल्स हेर्न सक्छ नेपाल सरकार। नेपाली जनताहरूलाई बेकुप बनाएर, भेडा बाख्रा बनाएर नेपाली जनताहरूलाई घाँस देखाएर चुनावमा नचाउने, पागल बनाउने, अहिले यहाँ आएर चाहिँ एउटा सन्तमाथि आफैले आफैलाई गोली हान्यो भनेर प्रचार गराइदिने, अनि त्यसमा पनि केही फटाहरू, केही देशका चाहिँ नि विदेशीका चाहिँ एजेन्टहरू, दलालहरू जो एनजिओ आइएनजिओको चाहिँ झोला बोकेर दौडिराखेका छन्, यिनीहरूले कमेन्टमा गाली गर्ने वातावरण बनाइदिने। गोली लाग्यो भन्दाखेरि 4-3 लाख जनताले थाहा पायो भने 10 करोड जनताले थाहा पाउने गरी पत्रकार सम्मेलन गर्ने सुनियोजित ढङ्गले अन्याय गर्न पाइन्छ, जे मन लाग्दै गर्न पाइन्छ नेपाल सरकारमा चाहिँ आडमा दुई तिहाई बहुमतको सरकारमा। धर्मनिरपेक्ष कहिले दियो यिनीहरूलाई धर्मनिरपेक्ष? यो कुरामा हामी कहिलेसम्म यो संविधानको यो बुँदा त हामी च्यातेर फाल्छौँ, जडाउँछौँ, आगो लगाउँछौँ, हामी छोड्नेवाला छैनौँ। नेपाल सरकारले खुलेआम छातीमा गोली हानुहोस्। अब नेपाल सरकारले दोषी बनाएको कारण चाहिँ अब सैनिक शासन चाहिँ मुलुकमा आउनुपर्छ भन्ने तपाईँको भन्नु? नै नेपाल सरकारले मलाई दोषी बनायो, मलाई सैनिक शासन आवश्यक छ यो देशमा भन्न खोजे होइन। नेपालको अस्थिरताको राजनीति र नेपाल भोलि रहने हो कि नरहने हो भन्ने डरलाग्दो विकराल परिस्थिति देख्दाखेरि चाहिँ मेरो व्यक्तिगत विषयलाई एक ठाउँमा छोडिदिनुहोस्, यहाँ देशको मुद्दालाई तपाईँ हेर्नुहोस्, देश कहाँ पुगिरहेछ, देशमा कस्तो किसिमको चाहिँ नि म एकचोटि परिसकेपछि पनि चेत, जब भोलि तपाईँलाई पर्छ तपाईँले बुझ्नुहुन्छ बल्ल, मलाई परेर मात्रै म बुझेको होइन, म त यो पहिले मैले बुझेर जुन दिन मैले लानको सिरामा गौहत्या महालक्ष्मी पूजाको दिन भएको
दीपावली चाडपर्वको जस्तो दिनमा चाहिँ गाईको हत्या हुँदैखेरि मैले यो थाहा पाइसकेको थिएँ। अब नेपाल प्रत्यक्ष देख्नुभयो त्यो प्रत्यक्ष, त्यसको वार्षिक उत्सव सकेर त म आमरण अनसनमा बसेको थिएँ लानमा, मलाई याद छ सबै कुरा। म यति कुरा भन्न चाहन्छु, हेर्नुहोस् सबभन्दा यो सर्वोच्च भूमिका भनेको तपाईँहरू जस्तो मिडियाहरूको, पत्रकारहरूको, तर कतै कतै पत्रकारहरूलाई पात्रकार बनाएर पनि प्रस्तुत गरिएको देखिन्छ। प्लिज, यो देशको लागि एउटा हानि कुरा हो, देशको लागि एउटा घातक विषय हो। पत्रकारहरूले पनि कुनै नेताहरूले फ्रड काम गरेका छन् त्यसलाई साँचो बनाएर देखाउने, कुनै राम्रो कामलाई फ्रड बनाइदिन पुग्ने त्यस्तो खालको वातावरण, प्लिज, यो राम्रो हुन सक्दैन। मेरो यति भनाइ छ, सबभन्दा ठुलो कुरो देश बच्नुपर्छ। पत्रकारज्यूहरूले त भन्नुभएको छ के भएको छ धर्म गर्न पाइहालेको छौ भनेर मलाई प्रश्न पनि गर्नुहुन्छ। मैले भने अमेरिका जस्तो शिक्षित र अमेरिका जस्तो विकसित देश किन क्रिश्चियन राष्ट्र? वाई अमेरिकामा त धेरै हिन्दू छन् आज, अमेरिकामा त भुटानदेखिका हिन्दू, नेपालदेखिका सारा अहिले ग्रिन कार्ड लिएर बसेका छन्, नेपालको नागरिकता च्यातेर पनि उहाँ अमेरिका गएर बसोबास गरेका हिन्दी कति छन्? कति छन् हिन्दू? क्रिस्चियनभन्दा पनि बाहुल्य बेसी हिन्दूको छ अमेरिकामा, तर किन त्यो राष्ट्र क्रिस्चियन राष्ट्र भयो? यसको जवाब दिनुपर्छ नेपाल सरकारले। मक्का मदिना मुस्लिम विश्वमा रहेका अरबौँ मुस्लिमहरूको सफ्ट टावर एउटा केन्द्र हो धार्मिक, उनीहरूको मुस्लिम धर्महरूको। मुस्लिम धर्मले त मुस्लिम स्वीकार नगर्ने त सबै नरक जान्छौ, हामीलाई स्वीकार्ने मात्र तिमीहरू स्वर्ग जान्छौ भन्छ, क्रिस्चियनले त्यही भन्छ। नेपालमा पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ अब तपाईँको पहिलेदेखि उठाउनु भएको माग यसलाई अझ सशक्त रूपले उठाउनुहुन्छ। अन्तर्राष्ट्रिय कानुनले पनि यो कुरालाई विचार गर्नुपर्छ कि विश्वको एकमात्र चिज कुनै हानिकारक वस्तु छ भने पनि त्यसलाई संरक्षण गर्नु युनाइटेड नेसनको धर्म माने कानुनको धर्म हो। तर त्यहाँ पनि के भइरहेछ खै? किन आज विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल मासिराखेको छ? आज क्रिस्चियनहरूको विश्वमा छरिएका क्रिस्चियनहरू आफ्नो भ्याटिकन सिटी पोपहरू कहाँ पुग्छन्? युरोपियन कन्ट्री जुन भ्याटिकन सिटी छ, जहाँ त्यो देश क्रिस्चियनहरूको लागि महत्त्वपूर्ण देश हो, त्यो क्रिस्चियनहरूका लागि त्यो भ्याटिकन सिटी र पप र चाहिँ नि क्रिस्चियन जस्ता ठुला ठुला चाहिँ नि त्यहाँ चाहिँ धर्मगुरुहरू उनीहरूको चाहिँ ठाउँ भ्याटिकन सिटी द युरोप कन्ट्रीलाई क्रिस्चियनहरूको एउटा सफ्ट पावरको रूपमा चाहिँ नि त्यसलाई केन्द्रबिन्दु मानिन्छ। मुस्लिम विश्वमा भएका मुस्लिमहरूको चाहिँ नि साउदी अरेबिया, नेपालबाट पनि मुस्लिमहरू साउदी अरेबिया हजमा जान्छन्, हरेक देशबाट जान्छन्, तर विश्वमा रहेका 4 अर्ब ओमकारवादी हिन्दू र बौद्धहरू जाने कहाँ? विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल मास्नुमा यो स्वार्थ कसको? कहाँबाट आयो यो एजेन्डा? के 62-63 को जनआन्दोलनले ल्याएको कुरा हो यो? कुनै नेपाली जनताको मन मस्तिष्कमा कुनै ठाउँबाट उब्जिएको कुरा हो यो? जबरजस्ती लादियो। किन लादियो? डलरको खेलमा लादियो। किन लादियो? हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू दुरुपयोग भए। को को दुरुपयोग भयो? धर्मनिरपेक्षताको चाहिँ नि खोल ओढिराखेछ धर्मनिरपेक्षता संस्थागत जसले आडमा बोलिराखेछ, जो हिन्दू राष्ट्रको कुरा भएको ठाउँमा डराउँछ बोल्न, त्यस्ता हामीले जितेर पठाएका केही, सबै भन्दिनँ म, धेरैजना सबै मुछिया छैनन् यसमा, केही व्यक्तिहरू पैसामा मुछिया छन्, केही व्यक्तिहरूलाई केही प्रबलोभनमा पारियो। हिजो गिरिजाबाबुको पालामा धर्मनिरपेक्ष भन्ने शब्द जबरजस्ती लादियो। राति हिन्दू राष्ट्रमा सुतेका हामी जनता 12 बजे राति डिसिजन चेन्ज भएछ, घोषणा भएछ, गिरिजाबाबुको चाहिँ नि त्यो वक्तव्यको लिस्टमा चाहिँ नि त्यो ग्यापमा चाहिँ धर्मनिरपेक्ष भनेर अर्को पेनले थपिएछ घोषणा। त्यसरी हावादारी पाराले केही 4-5 जना त 8-10 जना मतियार ती जाने जसले धर्मनिरपेक्ष गराउनलाई ठुलो पैसा खाएका थिए र आफ्नो नाति नातिनाका भविष्यहरू अमेरिका अस्ट्रेलियामा जसले बनाइसकेका छन्, त्यो त्यस्ता व्यक्तिहरूले आज यो देशप्रति र आमा र राष्ट्र धर्म यो माटोप्रति र संस्कृति स्वाभिमानप्रति उनीहरूलाई चासो भएन, बेचिदिए नेपालको अस्मितालाई। धर्मनिरपेक्षता भनेको के हो? यो सही कुरा हो, शब्दमा पनि यो गलत छ, तपाईँ बुझ्नुहोस्। नेपाल विश्वको एकमात्र गौरव हिन्दू राष्ट्र, हेर्नुहोस् शालिग्राम यस्तो चिज हो जो विश्वको कुनै पनि देवालयको मन्दिर उद्घाटन हुन्छ भने नेपालको शालिग्राम बिना उद्घाटन हुँदैन। पशुपतिनाथ, मुक्तिनाथ, जानकी, लुम्बिनी धाम, यो 4 चिजलाई विश्वको अग्लो स्थान सगरमाथा चुचुरो वैज्ञानिक कारणमा पनि तपाईँ हेर्नुहोस्, त्यो विश्वको एउटा चाहिँ नि त्यो जुन सोर्स पावर हुन्छ विश्व शक्ति, त्यो इनर्जी पनि पहिला सुरु बहन हुँदै गर्दा पहिला नेपालमा आइपुग्छ अरे क्या। नेपाल भनेको पृथ्वीको अग्लो स्थान हो, सगरमाथा चुचुरो स्थान,
त्यसरी नेपाल एउटा प्यारामिड पिरामिड शक्ति भन्छ त्यसलाई, एउटा त्यो शक्तिमा पनि अग्रसर माथि नै छ र नेपाल तपस्वीहरूको स्थान हो। नेपालमा योग ध्यान र चाहिँ नि यो स्पिरिचुअल पावरलाई जगाएर विश्वमा यसले चाहिँ नि आफ्नो पहिचान फिजाउन सक्छ। गौतम बुद्धले फिजाउनु भयो त्यो काम, किराँत धर्मगुरुले फिजाउनु भयो त्यो काम, जानकीजीले फिजाउनु भयो त्यो काम। आज त्यही हिन्दू राष्ट्र नेपाल मास्न जुन विदेशीहरूको लगानीमा, आइएनजिओ र एनजिओहरूको लगानीमा युएनको गाडी चेक हुँदैन आज बजारमा। किन? युएनको गाडी एकचोटि चेक होस् तर युएनको गाडीलाई पुलिस प्रशासन आर्मीले चेक गर्न सक्दैन नेपाल सरकारबाट छुट। वाइ? किन? आज देश कहाँ पुगिराखेको छ? कुनै पनि देशमा धर्म परिवर्तन जबरजस्ती धर्मको प्रचार बाहिर हुँदैन, हिन्दू धर्मको प्रचार भनिँदैन। हामीले पुराण लगाएको त हामीले त त्यो त हाम्रो अलरेडी जागरण, हाम्रो चाडपर्व मनाएको हामीले। तपाईँहरू ज्येष्ठ छ गते, आगामी ज्येष्ठ छ गते धर्मसभा गर्दै हुनुहुन्छ, यो पनि प्रचार नै भएन? धर्मसभा धर्मसभा भनेर प्रचार गर्छौँ त कहिले कहिले श्रीमद् भागवत महायज्ञ भनेर प्रवचनको प्रचार गर्छौँ हामी। हामी कुनै परिवर्तन गराउनुपर्छ धर्म भनेर हामी मुस्लिमको गाउँ गाउँमा छिर्या छैनौँ, हामी क्रिस्चियनहरूको गाउँ गाउँमा छिर्या छैनौँ। तिमीहरू हिन्दू धर्ममा आऊ, हामी तिमीहरूलाई स्वर्ग लान्छौँ हामी भन्न गएको छैनौँ। यो हुनु यो राष्ट्रियतामाथि ठुलो खलबल हुनु हो। याद गर्नुहोस्, यदि नेपालमा यो एनजिओ आइएनजिओले क्रिस्चियन धर्ममा लगानी गर्न यो नेपाल छिरेको, विशेष गरी हिन्दू धर्मावलम्बीहरू धेरै 80%भन्दा बढी 90% ओमकार परिवार रहेको अवस्थामा चाहिँ हिन्दू धर्मकै प्रचार चाहिँ किन जरुरत भयो? हेर्नुहोस्, 80-90% भनेर एउटा हिन्दूहरू बोलाउँछन्, यहाँ चाहिँ नि भोलि हिन्दूहरूबाट आक्रमक अवस्था सिर्जना हुन सक्ला, यहाँ आन्दोलन हुन सक्ला भनेर यो राज्यको चाहिँ एउटा खेल हो। मलाई लाग्छ यो 80%, 50%, 90% कुरामा जानु छैन। यदि त्यो 80% कुरा गर्छ नेपाल सरकारले या तपाईँहरू जस्तो पत्रकार विद्वानले गर्नुहुन्छ भने मेरो कुरा के छ भने, किन त बहुमतको कदर हुँदैन? कानुनमा चाहिँ बहुमतको कदर हुने, धर्मनिरपेक्षता चाहिँ के? त्यो बहुमत सरकारले चाहिँ नि कहाँबाट कुन जनताबाट भोट लियो? धर्मनिरपेक्षतामा लियो कहीँबाट? धर्मनिरपेक्षता त एउटा लादियो के, जबरजस्ती लादियो, यो कसैले ल्याएकै होइन, यो कहीँबाट आएको हो गुपचुप रूपमा, कुनै ठुलो पैसाको लगानीमा यो नेपालमा आएर धर्मनिरपेक्ष गाभिएको छ। कसले बुझ्ने? बुझिया सबै छन् तर एक ठाउँमा आउन डराउँछन्, सक्दैनन्। अब अहिले कतिपय ठाउँमा के भ्रम कि यहाँ आउने सन्तहरूलाई पनि धर्मगुरुहरूलाई पनि, अब श्रीनिवासलाई हिजो पनि गोली खायो त्यसले, अब फेरि अब त्यो त्यहाँ जानेले गोली खानु पर्ला या चाहिँ नि त्यहाँ नजानु होला खबरदार भन्ने पनि यहाँ जन्म्याछन्। म भन्न चाहन्छु त्यस्तालाई, हिन्दू धर्म बाहुल्यताको विषयमा कुरा गर्दा राष्ट्रले चाहिँ तथ्याङ्क लुकायो भन्न खोज्नुभयो तपाईँ? होइन भने किन बहुमतको कदर गर्दैन नेपाल सरकारले? बहुमतको कदर गर्नुपर्ने होइन? 84% हिन्दूहरू छन् भने किन त्यसको बाँस चाहिँ बाँसको घारीलाई बाँस घारी नभन्ने, साले सालको घारीलाई साल घारी नभन्ने, सिस्नु धेरै फल्या ठाउँमा सिस्नु घारी नभन्ने? अनि किन नेपाल हिन्दू राष्ट्र हुन चाहिँ? मेरो भनाइ, यदि सेकुलरको कुरा गर्ने हो, सबै धर्म समान हुनुपर्छ भन्ने कुरा हो भने, ए नेता हो दुई कौडी नपढेका, हे चाहिँ नि देश चाहिँ नि बेचेर खानेवाला हो, तिमीहरूको दिमागको ताला अक्कल खोलेर ठन्डा दिमागले सोच, अमेरिका किन चाहिँ नि क्रिस्चियन राष्ट्र छ, साउदी अरेबिया किन मुस्लिम राष्ट्र छ, भ्याटिकन सिटी किन क्रिस्चियन राष्ट्र छ, तिमीहरूको दिमागमा खुला ताला लगाऊ, या कि तिमीहरू त्योभन्दा पनि ठुलो विद्वान भएर चाहिँ नेपालको विकास गरेर तिमीहरू देखाइसकेका छौ, के छ तिमीहरूको भविष्यत, के गरेका छौ आजसम्म नेपाली जनताको लागि? एउटा अन्यायमा परेको एउटा बलात्कारीले त बलात् संरक्षण पाउँछ यो देशमा? यो देशमा न कुनै न्याय छ, एउटा धर्मगुरुहरूमाथि चाहिँ नि आफैले गोली हान्यो भने आरोप लगाइन्छ, मिडियालाई प्रयोग गराइन्छ। याद रहोस्, केही तत्त्वगामीहरू विरोधीहरू ए आफूलाई गोली हानायो पछि आएर अहिले ठुलो कुरा गर्छ भन्नेहरूलाई भन्दै गर्नुहोस् मेरो सलाम छ, तपाईँहरूले त्यो इनर्जी दिनुहोस् मलाई, अझ म अझ काम गर्न सफल हुन्छु, तर मेरो रफ्तार म छोड्नेवाला छैन। म एउटा धर्मको प्रतिनिधि भएको नाताले, किनभने म धर्मगुरु हो, यहाँ धर्ममाथि प्रहार गर्यो राज्यले, किन गर्यो? एनजिओ आइएनजिओलाई यहाँ धर्मको विषयमा लगानी गर्न, पश्चिमा पाश्चात्य मुलुकमा लगानी गर्न किन, यो कहाँबाट कसले दियो अधिकार?
यो नेपाली जनताले दिएको अधिकार हो कि होइन नेताहरूलाई, यो कुरा बुझ्नुपर्छ यिनीहरूले। विशेष गरेर तपाईँ तराई मूलमा अथवा भनौँ भारत भ्रमणमा पनि जानुभएको थियो, विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न मन्दिरहरूमा पुग्नुभयो। त्यो अवधिमा चाहिँ यहाँ नेपालमा पनि विभिन्न धर्मप्रचारका विषयहरू बाहिर आयो, जस्तो एसिया पेसिफिक सम्मेलनको बारेमा पनि तपाईँलाई अवगत नै होला। यो सबै घटना परिघटनाहरूलाई चाहिँ तपाईँ एउटा सन्त एउटा धर्मगुरु भएको हिसाबले चाहिँ कसरी नियालिरहनु भएको छ? म कुनै धर्मको विरोधी होइन, म क्रिस्चियनलाई सम्मान गर्छु। कस्तो क्रिस्चियनलाई भन्दा, जो प्राचीन समयदेखि नै क्रिस्चियन हुनुहुन्छ र जो कसैको धर्ममाथि विरोध गरेर उहाँलाई चाहिँ नि चाँडै नेपालमा धेरै क्रिस्चियन बनाउनु पर्छ भनेर जसलाई चिन्ता छैन, जो चाहिँ नि घर घरमा बाइबलीकरण गर्न दौडिनु भएको छैन, उहाँहरूप्रति म एउटा जिजस क्राइस्टको भक्तको रूपमा, म एउटा क्रिस्चियन धर्मावलम्बीको रूपमा उहाँहरूको एउटा आस्था र सम्मानप्रति म कदर गर्दछु, म सम्मान गर्दछु। मुस्लिमहरूप्रति मेरो सम्मान छ। मुस्लिमहरू जसरी नेपालमा बस्नु भएको छ त्यसै गरी क्रिस्चियनहरू पनि बस्न सक्नुपर्छ, होइन भने यहाँ धार्मिक द्वन्द्व भोलि फैलिने के, भोलि क्रिस्चियनहरू बढ्दै जान्छन्, शैतान भन्दै जान्छन्, गाई काट्दै जान्छन्, हामी हेर्दै जान्छौँ। यो देशमा एकदिन गृहपात, रक्तपात र धर्मयुद्ध हुने सम्भावना छैन यहाँ, त्यसलाई हामीले रोक्न खोजेको अहिले। कसरी रोक्दै हुनुहुन्छ? हामी सम्पूर्ण धर्मावलम्बीहरू अटाएको, क्रिस्चियन पनि हिन्दू राष्ट्रको क्रिस्चियन भएर हामी उहाँहरूसँग एउटा धार्मिक समन्वय गर्न सक्छौँ। के अमेरिकामा हाम्रो हिन्दू छैनन् र नेपालमा त्यो सम्भव छ? किन छैन? अमेरिकामा सम्भव छ, साउदीमा त अझ तपाईँ अरू धर्मको त कुरै नगर्नुहोस्, तपाईँलाई त हालाल, तपाईँलाई त सुट आउट गरिदिन्छ, तपाईँलाई त फाँसी दिन्छ। तर अमेरिकाको कुरा गर्नुहोस्, जो विश्वमा तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, लादिएको छ अङ्ग्रेजीमा विश्वभरि बोल्नुपर्छ भनेर, हामी त्यसलाई सम्मान गर्छौँ, हामी त्यसलाई कुनै विरोध गर्दैनौँ। अमेरिका जस्तो शिक्षित र विकसित कन्ट्रीले आफू क्रिस्चियन राष्ट्र भइरहँदा त्यहाँ हिन्दू र क्रिस्चियनको कहिले द्वन्द्व छ र? छैन नि, त्यहाँ त एक आपसमा समन्वय छ। त्यहाँ त एक आपसमा चर्चमा चाहिँ नि हिन्दूहरू कुनै दिन पुगिदिन्छन् भने कुनै बेला त्यही नै क्रिस्चियनका पपहरू आएर, पादरीहरू आएर हिन्दूहरूको कार्यक्रममा सहभागी भएको मैले अमेरिकामा देखेको छु। तर के यो अमेरिकाभन्दा ठुलो फुटानी चलाउने यी नेताहरू नेपालमा? भनेपछि क्रिस्चियन समाज, मुस्लिम समुदाय लगायत हिन्दू धर्म, तपाईँहरू चाहिँ एक आपसमा छलफल गरेर कसरी अगाडि बढ्ने, यसलाई निष्कर्षमा पुर्याउँदै हुनुहुन्छ? एकदमै जसरी क्रिस्चियनहरूको सफ्ट पावर भ्यू एउटा भ्याटिकन सिटी हो, मुस्लिमहरूको मक्का मदिना साउदी अरब हो, र विश्वभरि रहेका 4 अर्ब हिन्दू बौद्धिस्टहरूको चाहिँ नि राष्ट्र, हिन्दू राष्ट्र नेपाल, विश्वको एकमात्र नेपाल हो, यो रहिरहन्छ, यो रहन जरुरी छ। नत्र भोलि हाम्रो पहिचान हराए, हाम्रो संस्कृति र संस्कार हराए, हाम्रो किराँतहरूको किराँती संस्कृति हराए, हाम्रो गौतम बुद्ध भगवान्ले दिनुभएको उपदेश र उहाँले देखाउनु भएको संस्कृति, उहाँ पनि एउटा शुद्धोधन राजा, हिन्दू राजाको छोरा हुनुहुन्छ, उहाँको सिद्धान्त भगवान् नारायणको अवतार मान्दछौँ हामी, उहाँलाई उहाँको सिद्धान्त एक किसिमको होला, भगवान् कृष्णको सिद्धान्त, रामको सिद्धान्त, वराहको सिद्धान्त, यो अनेकौँ अवतारमा अनेकौँ सिद्धान्तहरू भगवान्को धेरै पाटाहरू छन्। हाम्रो वैदिक सनातन धर्मले त तिमी जुनसुकै पाटोमा जान सक्छौ, त्यत्रो खुल्ला बाटो दिएको छ हाम्रो धर्मले। अब यो हिन्दू राष्ट्र कुरा गरिरहँदा यसमा राजस्वस्थ पनि जोडेर आउँछ। विगतमा हिन्दू सम्राटको रूपमा पूर्व राजा ज्ञानेन्द्र पनि हुनुहुन्थ्यो। अब के छ, राजस्वस्थ चाहिँ हिन्दू राष्ट्र सँगसँगै तपाईँहरूले माग गर्नु भएको छ कि छैन? हिन्दू राष्ट्र को सवालमा अहिले मैले कुराहरू उठाइरहँदा मलाई कतिपयले राजावादीहरूले चाहिँ नि राजा फर्काउनलाई यो हिन्दू राष्ट्रको आन्दोलनको भूमिका गर्न थाल्यो पनि भन्छन्। कतिपय राजावादीहरूले म त यो त राजाको चाहिँ नि नाम बाहिर लिदे जस्तो गरेर राजालाई नै उ गर्ने मान्छे हो भनेर त राजावादीहरूको पनि म कुरा सुन्छु। म यो दुवै पक्षको कुरा सुनेर म बसिराखेको छु र मेरो व्यक्तिगत रूपमा म एउटा धर्मगुरुको नाताले मैले भन्नुपर्दा म स्पष्ट भन्छु कि यो धर्मसभा धर्मको हो र धर्ममा सबै अटाउँछन्। यहाँ कुनै किसिमको असन्तुष्ट पक्ष रहनु भएन, सबै मिलेर जानु पर्यो। जसले सामान्य 19 दिनको आंदोलन भन्छु म त, राजस्वस्थलाई पनि स्थान दिनु पर्यो भन्ने तपाईँको नहीं, मेरो भनाइ के भने एउटा 247 वर्ष चाहिँ नि राज्य गरेर आएको एउटा चाहिँ नि राज संस्थालाई
यत्तिकै गएर घुम्रामा चाहिँ नि सखापै बनाइदिन खोज्ने यी नेताहरूले, यो त मैले देखिरहेको छु अहिले राजाको जहाँ पनि सवारी छ, लाखौँ जनताले राजाको नाममा हुटिङ गरिराखेका देख्छु। जनआन्दोलनले त 62-63 आन्दोलनमा चाहिँ राजसत्ता चाहिँदैन भनेर राजसत्ता हटेको हो नि त। अब 62-63 19-30 आन्दोलनले राजसत्ता हटायो, गणतन्त्र स्थापित गर्यो, गणतन्त्रको पनि कुरा मलाई यहाँसम्म 62-63 आन्दोलनले ल्याएको त होइन नि। 62-63 आन्दोलनले गणतन्त्र पनि ल्याएको होइन, धर्मनिरपेक्षता पनि ल्याएको होइन, सङ्घीयता पनि ल्याएको कुरा होइन। र 62-63 आन्दोलनमा 7 दलले सहमति गरेर आन्दोलन सुरु गर्दा यिनीहरूले राजासँग गरेको सहमति के हो त, त्यो कुरा कसैलाई अहिले देखाएको छ बाहिर? कसैलाई थाहा छ यो कुरा? कसैलाई अनुभव छ यो कुराको? के समय थियो भने झोला बोकेर सधैँ नेता मात्रै पछि पछि भनेर दौडिन्छौँ? हाम्रो नेपाल भोलि रहनेवाला छ अब यही तरिकाले हुने हो भने, हाम्रो नेपालको राष्ट्रियतामाथि कुन किसिमको खतरा आइरहेको छ कसैले बुझ्याएको छ? म स्पष्ट भन्नुपर्दाखेरि म चाहिँ नि मेरो व्यक्तिगत रूपमा मैले समर्थन गर्नुपर्दाखेरि म यो गणतन्त्रमा र यो लोकतन्त्रमा र यो विभिन्न चाहिँ समाजमा यो लुट पना जो देखिरहेको छु, जसको शक्ति उसैको भक्ति, जसले जे मन लाग्यो त्यही गर्दा हुन्छ भन्ने जुन प्रवृत्ति देखेको छु मैले यहाँ, जुन एउटा अस्थिरताको चाहिँ नि एउटा जुन नेपालको एउटा जुन लगाम जुन नेपाल सरकारको देख्दाखेरि मलाई लाग्छ नेपाल एउटा यस्तो देश हो कि आज बिहान हिँडेपछि बेलुकासम्ममा नेपालको भूभाग सबै डुबी डुल्न सक्ने त्यस्तो किसिमको एउटा सानो छोटो मिठो चट्ट र दुई ठुला ठुला राष्ट्रहरूको बिचमा रहेको सानो देश नेपालमा त 5-5 वर्षमा फेरिएको राष्ट्रपति कतिवटा पाल्ने, कति भत्ता दिने, राष्ट्रपति सिस्टमलाई पनि अब नेपाली जनताले थ्याक्न सक्ने कि नसक्ने, र यो परम्परा जो छ अहिले यसलाई थ्याक्न सक्ने कि नसक्ने, यो कुराहरू पनि आउँछ। र दलहरूले र अहिलेको गणतन्त्रमा रहेको सरकारले यसै गरी जनताहरूलाई त्रसित गराइरहने, जस्तो निर्मलाको बलात्कारमा न्याय नपाएको अवस्था, फेरि त्यति मात्रै होइन हामीमाथि पनि एउटा जुन ज्यादती भयो यसको विषयलाई लिँदा, र फेरि पनि वाइट बडी काण्ड अनि नेपालटारको जग्गा काण्ड अनि टुँडी खेलको बालुवाटारको जग्गा काण्ड अनि टुँडी खेलको चाहिँ नि सटर काण्ड सबै हेर्दै गर्दाखेरि, सबै विचार गर्दाखेरि यस्तै पारा हुने हो भने त नेपाली जनताले फेरि सडकमा गएर लौ अब यी भन्दा त बरु राजै ठिक रहेछन् कता कता भन्ने त्यो समय र परिस्थिति नेपाली जनताले आफै ल्याउलान् कि जस्तो चाहिँ मैले देखाएको छु। तर म धर्मगुरु भएको नाताले यसको नेतृत्व तपाईँले गर्नु नै, म धर्मगुरुले त पहिला सुरु म त एउटा के हो भने म धर्मको प्रतीक हो, म धर्मको आडमा बोलिराखेको छु र धर्मलाई म कुनै एउटा माध्यम पनि बनाउन चाहन्न। धर्म भनेको विश्वलाई अटाउने कुरा हो र गणतन्त्र लोकतन्त्र र राजतन्त्र भन्नुपर्दाखेरि यो हेरिसक्दाखेरि हेरेर बुझ्दाखेरि चाहिँ राजतन्त्री ठिक, तर यो राजतन्त्र र यो जुन सत्तात्मक विषयको कुराहरू छ, सत्ताको कुराहरू छ, यो सत्ताको कुराहरू चाहिँ मैले भन्दा पनि विशेष राजनीतिक विश्लेषकहरूले नै बोल्दा उपयुक्त होला। म चाहिँ धर्मगुरु भएर मैले एउटा धर्मको नातामा रहेर मैले कुरा गर्दाखेरि चाहिँ मेरो एउटै प्रश्न छ कि भोलि पश्चिमा मुलुकको लगानीमा मानिलिनुहोस् तपाईँको यहाँको एनजिओ आइएनजिओहरूले सक्रिय भएर क्रिस्चियनको लगानीमा एउटा ठुलो पादरीलाई राष्ट्रपतिको चाहिँ स्थानमा भोलि राख्ने परिस्थिति अबको 10-20 वर्षपछि बन्यो भने के पशुपतिनाथमा गएर त्यो क्रिस्चियनको पादरी राष्ट्रपतिले पशुपतिनाथमा गएर भेट पूजा दर्शन गर्नु होला त? हामी हिन्दूहरूलाई यहाँ आपत्ति छ। त्यही हुनाले यो के हो यो, किनभने मलाई लाग्छ हरेक परिवर्तनहरू जनताले नै गरेका छन् र जनताले के गरेनन्? बेलायतमा हेर्नुहोस्, पहिला राजालाई नै मारे, पछि त्यही राजाको नाति पलातीलाई खोजेर ल्याएर पनि राख्नुपर्ने बाध्यता बन्यो। त्यस्तै बाध्यता नेपालीहरूलाई पर्नेछ कति बेला, जति बेला हामी नेपाली पूर्व नेपाली हुन्छौँ कि भन्ने जतिखेर अवस्थामा पुग्छन् त्यति बेला यो सन्तले बोलेको वचन हो। कसरी पूर्व नेपाली हुन्छ नेपाली जनता? नेपाल कसरी रहन्छ त? अब अस्ति तपाईँले हेर्नुहोस् न त्यो नागरिकता वितरणको कुराहरू हेर्नुहोस्, यो चाहिने कुरा हो यो? भोलि सिक्किमका नेपालीहरूले आज कसरी, हिजो त हामी नेपाली थियौँ आज पूर्व नेपाली भनिरहेछन्, भोलि त्यो नेपालमा नहोला भन्न सक्दैनौँ। बाहिर बाहिर के भइसकेको छ, नेपालको राजनीतिक कमजोर अवस्था, नेपालको राष्ट्रियतामाथि चाहिँ एउटा कमजोर बनाएर
आज दरबार हत्याकाण्डदेखि लिएर अहिलेसम्म हेर्नुहोस्, आज राजालाई चाहिँ नि एउटा दाहीको चाहिँ दोष लगाएर जुन एउटा अभियोग लगाएका छन् कि आज ज्ञानेन्द्र राजाबाट त्यो भएको भए यी नेताहरूले बाँकी राख्थे र राजा आज लाखौँ जनताको बिचमा हिँडिरहँदा डुलिरहँदा आज राजालाई चाहिँ के यी नेताहरूले यसरी खुलेआम सुरक्षा दिएर छोड्थे होला नि त, पुलिस प्रशासनको सुरक्षा दिएर? त्यो हुन सक्दैन। यहाँ ठुलो एउटा षड्यन्त्र नेपालमाथि आजबाट होइन, महेन्द्र राजाकै पालादेखि, पृथ्वीनारायण शाहकै पालादेखि नेपालमाथि गिद्धे दृष्टि गिद्धे नजर परेकै हो। नेपाल अहिले पनि म भन्छु, नेपाल आफ्नो रिमोटमा, नेपाल आफ्नो चाहिँ नि एउटा उसमा चाहिँ रिमोट कन्ट्रोलमा जनताको इच्छा अनुरूप यो नेपालको राजनीतिक संयन्त्र चल्या छैन, यो बाहिरकै रिमोटबाट चल्या छ। त्यही हुनाले यो नेपाली जनताले कहिले मन मस्तिष्कमा नभएका र नपाएका कुराहरूलाई चाहिँ नि आज बिहोर्नु र भोग्नु परिराखेको छ। गणतन्त्र त हामीलाई थाहै थिएन के हो गणतन्त्र भने, संघीयता भने नि हामीलाई थाहा थिएन, धर्मनिरपेक्ष भने नि हामीलाई थाहा थिएन, थाहै थिएन। नेपाली जनताले यो बखत यो कुन चाहिँ बखतमा यो यसको विषयमा आन्दोलन गरे, एउटै काम चाहिँ गरे, एनजिओ आइएनजिओलाई प्रयोग गरेर यी नेताहरूले हिजो चाहिँ के गरे द्वन्द्वकालमा परिस्थितिमा 62-63 आन्दोलन हुँदै गर्दा भने, यहाँ तिमीहरू नेवार राज्यलाई चाहिँ हामी नेवार जातिको नेवार राज्य दिन्छौँ, अब फेरि पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई टुक्रा टुक्रा बनाइदिएर चाहिँ डिभाइड एन्ड रुल भने जस्तो एउटा यो जातिवादी मुद्दामा उनीहरूलाई उक्साइदिएर उचालिदिएर एक किसिमको झगडा लगाइदिएर फाइदा कसले लियो आज नेपालमाथि? विदेशले लियो। त्यो फाइदा लिनको लागि यहाँ चाहिँ नि तामसालिङ राज्य, त्यो तामसालिङ तामाङहरूको राज्यको चाहिँ फेरि त्यो आन्दोलन समितिको अध्यक्षको त भन्दा फलानु प्रसाद खतिवडा बाहुन छ। फेरि हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, र चटक हेर्नुहोस् यहाँ नेताहरूको सत्तामा पुग्ने खेल हेर्नुहोस् यहाँ चटक। त्यो हुनाले ए बाबा तिमीहरूले राम्रोसँग राजनीति त गरिदेऊ, सच्चा मनले छातीमा हात राखेर आफ्नो स्वास्नी र छोराछोरीलाई बिहान बेलुका सम्झेर चाहिँ नि आफ्नो घर परिवार सम्झेर चाहिँ नि एउटा सच्चा दिलले राजनीति गरिदेऊ न तिमीहरूले। यस्तरी देशमा चाहिँ एउटा लुट मचाइदिएर चाहिँ नि भोलि चाहिँ नि हामी नेपालीहरू नै रहने नरहने भन्ने परिस्थितिमा चाहिँ नि हामीलाई एउटा चाहिँ नि शङ्कात्मक एउटा चाहिँ ऊ बनाइदिएर के राजनीति गर्नुहुन्छ तपाईँहरू? हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिममा चाहिँ अब ज्येष्ठ 6 गते जुन धर्मसभा हुन गइरहेको छ, यो धर्मसभाले चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ चरणबद्ध रूपमा आन्दोलनको तयारी गर्न लागेको। जेठ 6 गतेको धर्मसभाले यही 76 सालभरिमै देशको कुनै पनि ठाउँबाट हामीले एउटा 1008 जना सन्तहरूको सङ्कल्पमा हामीले देशभरि 22 ठाउँमा चाहिँ एउटा आन्दोलनको चाहिँ समितिहरू निर्वाह गर्दै तयारी गर्दै हामीले यो 76 सालभरिमा देशभरि नै एउटा धर्मको आन्दोलन धर्मको ब्यानरमा विशुद्ध राजनीतिक पार्टी हामीले कसैलाई पनि त्यहाँ नलिएर हामीले सबै चाहिँ नि तपाईँहरू पार्टीभन्दा र चाहिँ नि आफ्नो पार्टीको स्वार्थभन्दा माथि राष्ट्र झन्डा मुनि र ओमको झन्डा ओमको ब्यानरमा धर्मको ब्यानरमा हामीले एउटा धार्मिक सभा गर्दैछौँ। त्यो धार्मिक सभाले अब देशमा धर्म सापेक्षताको लागि के गर्ने भन्ने एउटा डिसिजन धर्मसभाबाट गर्ने, त्यो हाम्रो कुनै आन्दोलन होइन, हाम्रो एउटा धर्मसभा हो। र त्यो धर्मसभाले चाहिँ नि यो 76 सालभरिमा हामीले राज्यलाई नेपाल सरकारलाई धर्म सापेक्षताको लागि कस्तो किसिमको चाहिँ नि गएर कार्यक्रमको प्रस्तुतिमा जाने भन्ने कुरामा हाम्रो एउटा गहन छलफल हुन्छ। र मैले अघि पनि भने राजनीतिक विषय राजनीतिक विश्लेषकहरूको हुन्छ, राजनीतिज्ञहरूको हुन्छ, म सन्त हो, म यो राजनीतिक विषयमा म जिरो छु। मलाई तन्त्रात्मक र सत्तात्मक विषयको कुराहरू भनेको भोलि आन्दोलनले गर्ने निर्णयहरू हो। तर पनि मैले अघि भने अहिलेको लोकतन्त्र र गणतन्त्र हेर्दै आउँदा, जनताले पनि देख्दै जाँदा हेर्दै आउँदा, र अहिले र हिजोको परिस्थिति जुन राजसंस्थाप्रतिको मान्छेको हेर्ने दृष्टिकोणलाई बुझ्दै जाँदा, जुन आज हाम्रो नेपालमाथि राजसंस्था सिद्ध्याउने खेल अनि दरबार हत्याकाण्ड जस्ता विषयहरू चाहिँ नि आज विदेशबाट कसरी चाहिँ यो नेपालमाथि यो चाहिँ नेपाल सिद्ध्याउन यो खेल भइरहेको छ, र हाम्रो नेपालहरू नेपालको नेताहरू चाहिँ नेपाली जनताबाट भन्दा पनि कहाँ विदेश कुन रिमोटबाट सञ्चालित हुँदो रहेछ भन्ने कुरो त्यो बिस्तारै बुझिँदैछ, जनता आज बुझ्दैछन्। र म धर्मगुरुले एउटा निष्पक्ष रूपले मेरो एउटा व्यक्तिगत भावनाबाट मैले बुझ्नु पर्दाखेरि, गणतन्त्र लोकतन्त्र त कहाँको गएर जिरो लेभल, कहाँको चाहिँ नै गएर माथि लेभल भनेको हिजोको राजतन्त्र। हिजो राजतन्त्रमा जुन हामी सुरक्षित जनता, आज असुरक्षित चाहिँ यो गणतन्त्र सरकारमा देखिराखेका छौँ। न न्यायको चाहिँ नि पक्ष छ यहाँ,
नचाहिने यहाँ चाहिँ नि अस्थिरताको नचाहिने कुनै दिगो विकास छ देशमा, न अमन चयन छ जनतामा, नचाहिने कुनै रोजगार छ देशमा, न कुनै देशको आय स्रोत छ आदि इत्यादि सबै चाहिँ नि यो विदेशीको कन्ट्रोलमा देश चलिराखेको छ। आउँदै गरेको धर्मसभाले एउटा धर्मगुरुहरूको ठुलो एउटा टिममा एउटा धर्मको एउटा गुरुहरूकै बिचमा पनि एउटा बृहत् समिति बन्ने र त्यो समितिले यही 76 सालमा एउटा ठुलो धर्मको जागरणको कार्यक्रमहरू लिएर आउने शान्तिपूर्ण र अहिंसात्मक ढङ्गबाट यस्तो किसिमको हाम्रो चाहिँ तयारी र जेठ 6 गतेको धर्मसभाले यही नै कुराहरूको डिसिजन गर्दैछ। यहाँलाई समय र विचारहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्दहरू, युवा सन्तगुरु श्रीनिवासाचार्यसँग गरिएको कुराकानी तपाईँहरूले हेरिसक्नुभयो। युवा सन्तगुरु श्रीनिवासाचार्यले भने जस्तै कि अब नेपालमा पूर्व राजा भने जस्तै पूर्व नेपालीहरू भन्ने स्थिति आउन लागेको हो त। तपाईँले यो विषयलाई कसरी लिनुभएको छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया जनाइदिनु होला। आगामी दिनमा पनि हामी यस्तै विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू तपाईँहरू माझमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्म भने पिएनपी मिडिया हेर्दै गर्नुहोला।